अक्सिजनको सिलिन्डरदेखि लिएर ग्यासको सिलिन्डर चुलो समेत उठाइदिएको छ। चुलो त त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा भयो। तर हाम्रो संस्थाको ओरिजिनल डकुमेन्टहरू पनि, हाम्रो डकुमेन्टहरू जति पनि हामीले कतिपय ठाउँमा बिलहरू, हामीले सामानहरू लिएको ठाउँमा हामीले पैसा दिनु यत्तिकै बाँकी थियो होला, त्यो बिलहरू समेत उठाइदिएको छ। त्यो कहाँ छ, कस्तो छ, त्यो हामीलाई थाहा पनि छैन। किनभने हाम्रो शरीरमा धेरै चोटपटक लागेको छ, मन एकदमै रहेको छ, गरिबको पेटमा लात हान्ने काम भइरहेको छ। हाम्रो सबै सामानहरू खोजिएको छ। राज्यको विपरीत गरेर कुनै पनि कामहरू गरेका थिएनौँ। हामीले त अझै पनि भन्ने गर्छ कि यदि हामीले राज्यको विपरीतमा गएर कुनै कामहरू गरेको भए, राज्यको अगेन्स्टमा गएर कुनै कामहरू गरेको भए हामीलाई जहाँ लिएर जानुहुन्छ हामी जान तयार छौँ भने। सपना बहिनीलाई लछार पछार गरिएको छ, लगेर ट्रकमा फालिएको छ, कुटपिट गरिएको छ। हाम्रो नेपालको टिमलाई चाहिँ दुर्व्यवहार गरिएको छ, कुटपिट गरिएको छ। कानुनलाई हातमा लिने अधिकार प्रहरीलाई छ। के कानुनलाई हातमा लिने अधिकार मेयर विद्याशङ्कर साकेलाई छ? लिस्ट हिजो लगेको थियो, हिजो लगिसके पछाडि हामीलाई इन्फर्म त हुनुपर्छ, हाम्रो सामान कहाँ छ के छ भनेर हामीलाई खबर त हुनुपर्छ। अहिलेको हिजो लगेसँगै अहिलेको 2:30 भइसक्यो, यति बेलासम्म हाम्रो सामानहरू कहाँ छ के छ के अड्डोपत्तो छैन। म सरकारलाई म के अनुरोध गर्न चाहन्छु, सबैजनालाई म के भन्न चाहन्छु भने अहिलेको तत्कालको आवश्यकता पार्ट थिएन कि उहाँले चाहिँ गरिबहरूको पेटमा लात मार्ने काम गर्नुभएको छ। अरू देशमा भए त मेयरले कुर्सी छोड्नु पर्थ्यो। अलिकति पनि नैतिकता यहाँको मेयरमा छ भने उहाँले चाहिँ सार्वजनिक माफी माग्नुपर्छ। यो चान्चुने कुरा होइन, माफी माग्नुपर्छ र म चेतावनी दिन चाहन्छु कि यसका गम्भीर परिणामहरू हुन्छ। नमस्ते सबैजनालाई। हिजो भएको घटनाको विस्तृत जानकारीको लागि भनेर हाम्रो टिम नेपालको सम्पूर्ण परिवार यहाँ उपस्थित भइसकेका छौँ। सबैजनालाई अवगत नै छ हिजोको घटना। हाम्रो महानगर प्रहरीबाट, हाम्रो महानगरपालिकाबाट हामीले खाना बनाउँदै गरेको घर, हाम्रो घर भनौँ न, जबकि हिजो त्यो खाना बनाउँदै गरेको घर भड्किँदै गर्दा हामी एकदमै निशब्द भएका थियौँ। त्यति बेला हामी त्यो ठाउँमा थिएन पनि थिएनौँ। हामीलाई प्रहरीले जबरजस्ती हामीलाई आफ्नो भ्यानमा हालेर लिएर जानुभएको थियो। सुन्दा पनि एकदमै दुःख लाग्दो कुरा छ। प्रहरीले जबरजस्ती बलजफ्ती यताउति त्यो अनेकौँ कुराहरू आइरहेको देख्दै गर्दा अहिले हाम्रो टिम नेपाल भनेको विशुद्ध सामाजिक सेवा युवाहरूको एक जमात रहेको छ। आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर समाज परिवर्तनको लागि अब केही गर्नुपर्छ। अब आफ्नो हामीलाई पनि यो कोरोनाको बेलामा रहर छैन नि त। घरमा आनन्दले सुतेर बस्न मन लाग्छ, घरमा आमा बुवासँग रमाइलो गर्नु मन लाग्छ, साथी सङ्गीसँग नयाँ नयाँ ठाउँमा घुम्न जानु मन लाग्छ। तर त्यो सबै कुराहरूलाई परित्याग गरेर आफ्नो स्वार्थभन्दा माथि उठिकन समाजको लागि, अब देश परिवर्तनको लागि हामी युवाहरू केही गर्नुपर्छ है भनेर अगाडि आउँदै गर्दा हिजो भएको त्यो घटनाले साँच्चीकै मन निशब्द भएको छ। एकदमै हामी, हाम्रो परिवार, हाम्रो टिम नेपालको परिवार नै पुरै निशब्द भएका छौँ। सबैजनाले भन्ने गर्नुहुन्थ्यो कि समाजसेवा किन गर्छौ, समाजसेवा गरेर के हुन्छ यताउति भन्ने गर्दा समाजसेवा भनेको युवाहरू भनेको पनि एउटा राज्यको अङ्ग रहेको छ। हामीले राज्यको विपरीत गरेर कुनै पनि कामहरू गरेका थिएनौँ। हामीले त अझै पनि भन्ने गर्छ कि यदि हामीले राज्यको विपरीतमा गएर कुनै कामहरू गरेको भए, राज्यको अगेन्स्टमा गएर कुनै कामहरू गरेको भए हामीलाई जहाँ लिएर जानुहुन्छ हामी जान तयार छौँ भनेर भन्दै गर्दा हामीले खाना पकाइरहेको ठाउँबाट हामीलाई त्यसरी जबरजस्ती उठाइयो। हिजो सबैजनाले देख्नु पनि भएको थियो, एकदम त्यो दुःख लाग्दो दृश्य थियो। त्यस पछाडि हामी चौकीबाट आएसँगै फेरि जब हामीले देख्यौँ त्यो घर, हामी कोही पनि सम्हालिन सकेनौँ कि साँच्चै कि हाम्रो परिवार नै एकदमै धेरै रोएको छ। हाम्रो शरीरमा धेरै चोटहरू लागेको छ, तर हामी मरेको छैनौँ कि अझैसम्म हामी जीवित नै छौँ। धेरैजनाले भन्नुहुन्छ अबको के त, अब चाहिँ के गर्ने त, तपाईँहरूको खानेकुरा खोज्यो, हामीसँग अहिले केही पनि छैन। अघि नै हाम्रो एलएस दादाले भन्नुभयो हाम्रो सम्पूर्ण सामानहरू अहिले एटलिस्ट हिजो लगेको थियो, हिजो लगिसके पछाडि हामीलाई इन्फर्म त हुनुपर्छ, हाम्रो सामान कहाँ छ के छ भनेर हामीलाई खबर त हुनुपर्छ। अहिलेको हिजो लगेसँगै अहिलेको 2:30 भइसक्यो, यति बेलासम्म हाम्रो सामानहरू कहाँ छ के छ के अड्डोपत्तो छैन। म केही समयदेखि बिरामी पनि थियो, त्यो मेरो ब्यागमा औषधि पनि थियो क्या। हिजोदेखि मैले औषधि पनि खानु पाएको छैन कि। औषधिहरूदेखि लिएर हाम्रो मोबाइल फोनहरू, हाम्रो डकुमेन्टहरू सबै कहाँ छ, कुन अवस्थामा छ त्यो हामीलाई थाहा पनि छैन। अथवा जलाइदिइसक्यो कि अथवा कुनै ठाउँमा राखेको छ त्यो हामीलाई थाहा पनि छैन कि यति बेलासम्म। त्यो देख्दै गर्दा एकदमै धेरै दुःख लाग्छ। हामीसँग अहिले केही पनि छैन। आज हाम्रो असार 15 विशेष गरी नेपालीहरूको दही चिउरा खाने दिन भनेर भन्नुहुन्छ। हामीले आज बिहान खाना लिएर जाने बेलामा हामीले त्यहाँको मान्छेहरूलाई भनेको थियो कि हामीलाई त तपाईँहरूसँग दिनको लागि भनेर चामलहरू छैन, हामीलाई त तपाईँहरूलाई पकाएर दिनको लागि भाँडाकुँडाहरू छैन भनेर भन्दै गर्दा उहाँहरू एकदमै धेरै दुःखी हुनुभयो कि हिजो हाम्रो त्यो घटना घट्नुभन्दा केही समय अगाडि आधी घन्टा मात्रै पनि हामीले खाना ढिलो लिएर जाने बेलामा उहाँहरू थापाठलीबाट हिँड्दै आउनुभएको थियो कि सानो बच्चाहरूदेखि लिएर बुवाहरू किन आउनुभएको भनेर भन्दै गर्दाखेरि तपाईँहरूले खाना ल्याउन ढिला गर्नुभयो, त्यही कारणले गर्दा हामीले खाना खानु त पऱ्यो नि भनेर आउनुभएको थियो। अब यो अहिलेको यो पेन्डेमिक समय, अहिलेको यो कोरोना रोग र भोकको महामारीमा अब त्यो भट्किरहेको ठाउँमा पार्क बन्ने हामीले जहाँसम्म सुनिरहेको छौँ। सरकारलाई म के अनुरोध गर्न चाहन्छु, सबैजनालाई म के भन्न चाहन्छु भने अहिलेको तत्कालको आवश्यकता पार्क थिएन कि। अहिलेको तत्कालको आवश्यकता के थियो भन्दा हामीले
समन्वय पनि गरेका थियौँ। धेरैजनाले समन्वय नगरिकन नगरपालिकाले भनेको कुराहरू नमानिकन महानगरपालिकाले बारम्बार भन्दा पनि नमानेको कारणले गर्दा त्यो भत्काइएको भनेर भनिएको छ। तर त्यस्तो कहिले पनि थिएन। हामीले अस्ति मात्रै केही समय अगाडि पनि त्यहाँको स्थानीय धेरै चाहिँ भन्नु मिल्दैन 2-4 जना व्यक्तिहरूले बलजफ्ती त्यसलाई भड्काउन कोसिस गर्दै गर्दा हामीहरू उहाँहरूसँग बसेर नगरपालिकासँग र स्थानीय व्यक्तिहरूसँग बसेर हामीले समन्वय पनि गरेका थियौँ। लकडाउनको 1 हप्तापछिसम्म हामीलाई खाना पकाउन दिने, लकडाउनको त्यो 1 हप्तापछि हाम्रो कुनै विकल्प निस्किसके पछाडि चाहिँ हामीहरू आफै जान्छौँ भनेर हामीले भनेका थियौँ कि लकडाउन त अहिले पुरा खुलेको पनि छैन, अहिले जोर बिजोर प्रकारले चलिरहेको छ, लकडाउन खुलेको छैन। तर 1 हप्ता कसरी नबित्दै उहाँहरू यसरी आएर हामीलाई बलजफ्ती लिएर जानु त्यो कहाँसम्मको राम्रो कुरा होला कि। युवाहरू यसरी अगाडि आएर केही गरौँ अब समाजको लागि देश परिवर्तनको लागि केही गरौँ भन्दै गर्दा यति राम्रो इनाम दिइन्छ भने त अब युवाहरूले त सामाजिक काम नगरे पनि हुन्छ कि मजाले आनन्दले भाषा पढ्ने विदेश गएर महिनाको 30-40 हजार कमाउने उतै सेटल भएर बस्ने कि। जबकि राम्रो काम गर्छु भनेर आफ्नो स्वार्थ भनेर अलिकति माथि उठेर केही काम गर्न खोज्दा यस्तो इनाम दिइन्छ भने त साँच्चीकै एकदमै दुःख लाग्दो कुरा हुन्छ नि त। एकदमै धेरै दुःखी छौँ हामी सबैजना। हाम्रो टिम नेपालको इन्टायर फ्यामिली नै दुःख व्यक्त गरिरहेका छ। यतिखेर हामी अब अगाडि के गर्ने त प्रश्न चिन्ह खरिरहेको छ। हामी अगाडि के गर्न सक्छौँ? अब अगाडि के गर्ने? सबै स्तब्ध भएका छौँ, सबै निशब्द भएका छौँ। अब अगाडि गर्ने चाहिँ के त? हामीसँग केही पनि छैन। हामीसँग न पकाउनको लागि खानेकुरा छ, न हामीले अक्सिजनको सिलिन्डरदेखि लिएर ग्यासको सिलिन्डर, चुलो समेत उठाइदिएको छ। चुलो त त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा भयो। तर हाम्रो संस्थाको ओरिजिनल डकुमेन्टहरू पनि, हाम्रो डकुमेन्टहरू जति पनि हामीले कतिपय ठाउँमा बिलहरू हामीले सामानहरू लिएको ठाउँमा हामीले पैसा दिनु यत्तिकै बाँकी थियो होला, त्यो बिलहरू समेत उठाइदिएको छ। त्यो कहाँ छ, कस्तो छ, त्यो हामीलाई थाहा पनि छैन कि। सबैजना निशब्द छौँ र धेरैजनाको प्रश्न पनि रहेको थियो। हिजो हामीले सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै गर्दा अब हाम्रो टिम नेपालले के गर्छ त भन्ने प्रश्न रहेको थियो। त्यसमा चाहिँ साँच्चीकै मैले अघि पनि भने हाम्रो शरीरमा धेरै चोटपटक लागेको छ, मन एकदमै रहेको छ, गरिबको पेटमा लाद हान्ने काम भइरहेको छ। हाम्रो सबै सामानहरू खोजिएको छ तर हामी लडेका छैनौँ। हामीसँग अझैसम्म पनि सास छ कि, एकमुठी सास छ। हामी जबसम्म हाम्रो शरीरमा सास रहन्छ तबसम्म हामी निरन्तर सडकमा रहेका बेसारा व्यक्तिहरूकै लागि भनेर हिँड्नेछौँ। हाम्रो भोलिदेखि हाम्रो खानाको लागि त यो चामलहरू, खानाको लागि पकाउने भाँडाकुँडाहरू छैन, तर पनि हामीले भोलिदेखि हामीले जति पनि सडकमा रहेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चिउरा दालमोठहरू लिएर हामीले भोलिदेखि खाना खुवाउने सुरु गर्नेछौँ। किनकि भोक जरुरत हुन्छ यो बेलामा। खाना के खाने? मिठो मासु चिउरा, मिठो मासु भात, दाल भात तरकारी भन्दा पनि तत्कालको खाना भोक मिठो कि भोजन मिठो हुन्छ। यदि उहाँहरू नितान्त भोकै हुनुहुन्छ भने उहाँहरूले चिउरा दालमोठ खाएर पनि भोक मेटाउन सक्नुहुन्छ। हामीलाई कसैप्रति पनि गुनासो छैन, कोहीसँग पनि हामीलाई विरोध गर्नु नै छैन। भनौँ न यदि हामीभन्दा कोही व्यक्तिले दोस्रो व्यक्तिले राम्रो काम गरिरहेको छ भने त सरकारले उसलाई स्याबास भन्नुहोस् न भन्नुहोस्, हाम्रो टिमबाट नै आएर उनीहरूलाई एकदमै धेरै प्रोत्साहन गर्छ कि अगाडि बढ्नको लागि भनेर हौसला दिने गर्छ कि। तर अगाडि बढ्न अलिकति के खोजिरहेको हुन्छ, पछाडिबाट बेसरी खुट्टा तान्ने यस्तो प्रवृत्ति चाहिँ नहोस्। हिजोको त्यो घटनाले एकदमै दुःख छ र भ्यानमा भएका हामी जब हामीलाई त्यहाँ हाम्रो यो खाना बनाउने घरबाट हामीलाई जबरजस्ती हामीलाई भ्यानमा हालेर भ्यानभित्र प्रहरीहरूले गरेको व्यवहारप्रति अलिकति दुःख प्रकट पक्कै पनि छ। प्रहरीहरूले गरेको व्यवहारप्रति अलिकति दुःख एकदमै धेरै लागेको छ। प्रहरीहरू भनेको राज्यको अङ्ग हुनुहुन्छ, सुरक्षा हामीले आश गर्ने, जबकि हामीलाई अलिकति असहज महसुस हुन्छ, असुरक्षित महसुस हुन्छ, हामीले आश गर्ने भनेको प्रहरीहरूबाट यो हिजोको त्यो प्रहरीहरूको घटनाले अलिकति मन स्तब्ध भएको छ। बाँकी हामीलाई कसैसँग लड्नु छैन, बाँकी कसैसँग हामीलाई गुनासो पनि छैन। हामी यति मात्र भन्छु कि हाम्रो जति पनि सामानहरू छ, हाम्रो जति पनि सामानहरू महानगरपालिकाले बरामद गर्नुभएको छ त्यो सामानहरू हामीलाई सकुशल फिर्ता गरिदिनुहोस्। हस्, थ्याङ्क यू। पत्रकार बन्धुहरू, सर्वप्रथम म यहाँलाई धन्यवाद दिन चाहन्छु। यो कठिन स्थितिमा, यो कोरोनाको महामारीमा यत्रो ठुलो सङ्ख्यामा पत्रकार बन्धुहरू यहाँ आउनुभयो, त्यसमा यहाँलाई म धन्यवाद र सम्मान गर्न चाहन्छु। यहाँहरूको यो मिडियाको एकबद्धता धेरै ठुलो इम्पोर्टेन्ट कुरा हो। एउटा कुरा के छ भने हाम्रो टिम नेपालका मित्रहरूले असाध्यै पवित्र काम गर्दै आउनुभएको छ। धेरै ठुलो मात्रामा उहाँहरूले मानवीय सहायता प्रदान गर्दै आउनुभएको छ। राज्यले गर्नुपर्ने हो, सरकारले गर्नुपर्ने हो, महानगरपालिकाले गर्नुपर्ने हो। तर यो कस्तो विडम्बना हो, यो हामी कस्तो मुलुकमा छौँ, हामी कस्तो लोकतन्त्रमा छौँ, कस्तो संविधानमै लेखिएको छ समाजवाद उन्मुख शासन प्रणाली भनिएको छ। तर यो कस्तो प्रणाली हो जहाँ एउटा नागरिकको कुनै महत्त्व छैन। आज सरकारको अलिकति पनि दायित्व छैन। आज सरकारले महिनौदेखि लकडाउन गरेको छ, सारा नागरिकलाई घरभित्र थुनेर राखेको छ र घरभित्र थुनेर राख्दाखेरि त्यसमा दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू छन्।
बेसहाराहरू छन् जसको आयको कुनै उपाय छैन र आज उहाँहरू को जीविका खोसिएको छ। आज उहाँहरूको कुनै जीविकाको माध्यम छैन, आय खोसिएको छ। र त्यस्तो समुदायहरूलाई, त्यस्तो आय नै नभएका र अत्यन्त न्यून आय भएकाहरू, दैनिक ज्यालादारीमा बाँच्नुपर्ने र घरबारविहीन बालबालिकाहरू लगायतका लागि उहाँहरूले यो लकडाउनको बेलामा एउटा खाद्यान्न, खानेकुरा बन्दोबस्त गर्दै हुनुहुन्छ, खाना खुवाउँदै हुनुहुन्छ। यो चान्चुने काम होइन, यसको लागि धेरै ठुलो तयारी चाहिन्छ, धेरै ठुलो इच्छा शक्ति चाहिन्छ, धेरै ठुलो सेवा भाव चाहिन्छ। दिनरात यसको लागि उहाँहरू खटिरहनु भएको छ। भोकै उहाँहरू आफै पनि हिँडिरहनु भएको छ र यत्रो सङ्ख्यामा उहाँहरू के छ भने दिनमा हरेक दिन सैकडौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा उहाँहरूले भोजन उपलब्ध गराउनु भएको छ। त्यति मात्र पनि होइन, कहीँ आगलागी लाग्यो, अहिले मेलाम्चीमा धेरै ठुलो मानवीय दुर्घटना भयो, धेरै ठुलो त्यहाँ मानवीय सङ्कट र त्रासदी आयो, उहाँहरू दौडेर त्यहाँ पुग्नुभयो, त्यहाँको लागि पनि सहायता उपलब्ध गराउनु हो। र उहाँहरूले यो कोरोनाको बेलामा अक्सिजनहरू यत्रो हाहाकार थियो, सरकारले अक्सिजन उपलब्ध गराउन सकेको थिएन। अक्सिजन नपाएकै कारणले निर्दोष नागरिकहरूको अनाहकमै ज्यान गयो। हामी कस्तो लोकतन्त्रमा छौँ, कस्तो राज्य प्रणाली अन्तर्गतमा छौँ। आज जबकि यत्रो मेडिकल साइन्सले यत्रो डेभलप गरेको छ, आज मान्छे एउटा नागरिक अक्सिजन समेत नपाएर मर्नु भनेको योभन्दा अर्को गम्भीर विडम्बना के हुन्छ? उहाँहरूले के छ भने धेरै ठुलो सङ्ख्यामा के छ भने अक्सिजन पनि उपलब्ध गराउँदै हुनुहुन्छ। भन्दाखेरि दिनरात उहाँहरूको टिमले, हाम्रो टिम नेपालको जुन अत्यन्त सशक्त, अत्यन्त प्रभावकारी उहाँहरूको टिम छ, अत्यन्त मानवीय सेवा भावले ओतप्रोत उहाँहरूको टिम छ। उहाँहरूले यसरी के छ भने आयविहीन, जीविकाविहीन नागरिकहरूलाई भोजन र अरू सहायता उपलब्ध गराउँदै आउनुभएको थियो। कोरोनाको बेलामा अक्सिजन उपलब्ध गराउँदै आउनुभएको थियो। उहाँहरू जहाँ मानवीय सङ्कट हुन्छ, मानवीय विपत्ति आइपुग्छ, त्यहाँ उहाँहरू दौडेर पुग्नुहुन्छ। उहाँहरूलाई त राज्यले सम्मान गर्नुपर्ने हो, एवार्ड गर्नुपर्ने हो। हाम्रो सपना बहिनी हुनुहुन्छ, उहाँलाई अन्तर्राष्ट्रिय रूपमा एवार्ड गरिएको छ। तर हामीले जुन एउटा कस्तो दृश्य हिजो देख्यौँ, मलाई धेरै दुःख लाग्यो, धेरै मलाई त माया लाग्यो पनि। एउटा आक्रमण गरिएको छ, आक्रमणको शैलीमा, गुन्डागर्दीको शैलीमा उहाँहरूले के छ भने लछार पछार गरिएको छ। सपना बहिनीलाई लछार पछार गरिएको छ, लगेर ट्रकमा फालिएको छ, कुटपिट गरिएको छ। हाम्रो नेपालको टिमलाई दुर्व्यवहार गरिएको छ, कुटपिट गरिएको छ। त उहाँहरूले कुनै कानुन तोड्नु भएको थिएन, कुनै उहाँहरू चोर डाका होइन, उहाँहरू कुनै समाजलाई हानि पुर्याउने तत्त्व होइन। उहाँ त समाजलाई मद्दत गर्दै हुनुहुन्थ्यो, कानुन मान्ने नागरिकहरू हो। उहाँहरू के छ भने राज्यले बनाएका कानुनहरूलाई सम्मान गर्नुहुन्छ र उहाँहरूलाई के छ भने विपत्तिको बेलामा एउटा अन्तर्राष्ट्रिय सिद्धान्त नै छ, विपत्तिको बेलामा हरेकलाई एउटा मानवीय सहायता पाउने अधिकार छ र मानवीय विपत्तिमा परेको हरेक व्यक्तिलाई सहायता पुर्याउनु हामी सबैको कर्तव्य हो, हरेक मानव जातिको कर्तव्य हो। हामी सबैले त्यो कर्तव्य पुरा गरेका छैनौँ। हामी चुपचाप आफ्नो घरमा बसिरहेका छौँ। यो लकडाउनको बेलामा हामी धेरै जसो ठुलो हामी कोही पनि बाहिर निस्केका छैनौँ, धेरै ठुलो सङ्ख्यामा मान्छेहरू बाहिर निस्केका छैन। तर यत्रो यो बेलामा पनि आफ्नो ज्यानको बाजी लगाएर बाहिर निस्किनु भनेको ज्यानको बाजी लगाउनु पनि हो। त्यो ठुलो सङ्ख्यामा मान्छेहरूले खाना खुवाउँदै हिँड्नु, त्यसको लागि सहायता बाँड्दै हिँड्नु, राहत बाँड्दै हिँड्नु, त्यो भनेको आफ्नो जीवनलाई जोखिममा राख्नु पनि हो नि। कुनै पनि बेला कोरोना सर्न सक्छ। यत्रो महामारीमा यत्रो के छ मानिसहरूको जीवन गयो, मूल्यवान नागरिकहरूको यत्रो मूल्यवान जीवन गयो। त त्यस्तो बेलामा उहाँले एउटा आफ्नो ज्यानको माया समेत मारेर त्यसको पनि प्रवाह नगरेर दिनरात अहोरात्र उहाँहरू मानवीय सेवामा, सहायतामा खटिरहनु भएको छ। तर आज राज्यले के गर्यो? एउटा गुन्डागर्दी शैलीमा प्रस्तुत भयो, उहाँहरूको सामान लुटेर लग्यो। राज्यलाई त्यो अधिकार छ। उहाँहरूले के छ भने त्यत्रो के छ भने सहायता सामग्रीहरू जम्मा गर्नुभएको छ, अक्सिजन सिलिन्डरहरू जम्मा गर्नुभएको छ, सारा अक्सिजन सिलिन्डर लुटेर लग्यो। मेलाम्ची लगायतको सारा ठाउँमा के छ भने डस्ना, सिरकहरू, त्रिपालहरू उहाँले के छ भने त्यसलाई के छ भने राहत सामग्रीहरू राख्नुभएको छ, त्यो पनि लुटेर लगेको छ। भाँडाकुँडाहरू उहाँहरूको त्यो पनि लुटेर लगेको छ। उहाँहरूको त्यो टहरा के छ भने त्यो पनि भत्काएको छ।
र उहाँहरूको चाहिँ के छ भने कागजपत्र सामान ल्यापटप मोबाइल सारा कुरा चाहिँ के छ भने सरकारले लुटेर लगेको छ। यस्तो चाहिँ के छ भने यस्तो गुन्डागर्दी पनि गर्न पाइन्छ। हामी लोकतन्त्र अन्तर्गत छौँ, त्यहाँ विधिको शासन छ, कानुनी राज्य छ। तर के कानुनलाई हातमा लिने अधिकार प्रहरीलाई छ? के कानुनलाई हातमा लिने अधिकार मेयर विद्याशङ्कर साकेलाई छ? विद्याशङ्कर साकेजीलाई छ? के उहाँले कानुन हातमा लिन पाउनुहुन्छ? उहाँलाई अलिकति पनि नैतिकता छ, उहाँमा अलिकति पनि लज्जाबोध छ। उहाँले त आफूले केही पनि गर्नु भएन। अर्बौं रुपियाँको बजेटको चाहिँ के छ भने कुनै हिसाब किताब छैन। सारा चाहिँ के छ भने असारै विकास गर्नुभएको छ। जब असार महिना आयो 10 दिन बाँकी छ अनि बिल भरपाई चाहिँ पचाउनका लागि चाहिँ के छ भने ल्याएर चाहिँ के छ भने माटो यसो फाले जस्तो गरिन्छ, अलिअलि गिटी फाले जस्तो गरिन्छ। असारै विकासको नाममा अर्बौं रुपियाँको चाहिँ के छ भने उहाँले भ्रष्टाचार उहाँहरूले गरिरहनु भएको छ। अलिकति पनि नैतिकता छ, अलिकति पनि लज्जाबोध छ? र नागरिकको करबाट यसरी चाहिँ यत्रो विलासिता। उहाँले त कोरोना लाग्दाखेरि गएर सोल्टी होटलमा बस्नुहुन्छ, सोल्टी होटलको 5 स्टार होटलमा गएर बस्नुहुन्छ। तर आम नागरिकहरूले चाहिँ के छ भने खाना पनि पाएको छैन। मान्छेलाई चाहिँ घरमा हेर्नुहोस् यस्तो पनि हुन्छ, सारा नागरिकलाई घर बस भन्ने, भित्र बस बाहिर ननिस्क भन्ने, अनि उनीहरूलाई चाहिँ खाना चाहिँ कसले दिन्छ? राज्यको अलिकति पनि रेस्पोन्सिबिलिटी छैन। उहाँले कोरोना लाग्यो भने उहाँहरू त गएर 5 स्टार होटलमा बस्नुहुन्छ। तर आम नागरिकलाई चाहिँ के छ एउटा सामान्य औषधि उपचार त परको कुरा हो, एउटा सामान्य खानेकुरा पनि छैन। भोकै मर्नुपर्ने अवस्था आइन्छ भन्दाखेरि यो जुन यत्रो ठुलो ज्यादती, यत्रो ठुलो गुन्डागर्दी खुलेआम गरिएको छ, यो यसको जति नै निन्दा गरे पनि कम छ। यो अत्यन्त निन्दनीय छ। यो हामी सबै नागरिकले यसलाई भर्त्सना गर्नुपर्छ। हामी जो एउटा मान्य संवेदना, यो सरकारसँग कुनै मान्य संवेदना छैन, एउटा निर्दयताको हद भइसक्यो, एउटा लज्जास्पद काम भएको छ। र एउटा यो सरकार चाहिँ निरन्तर निर्दयी हुँदै गएको छ। सरकार त नागरिकका जीवन, हरेक नागरिकको जीवधनको रक्षा गर्नु सरकारको कर्तव्य हो। तर आज के गरिएको छ? सहायता सामग्रीहरूलाई चाहिँ के छ भने लुटेर लगिएको छ। अहिलेसम्म पनि त्यसलाई चाहिँ के अरे उहाँहरूले कहाँ त्यो राखिएको छ, कहिले फिर्ता दिन्छ दिँदैन, त्यो जफ्त गर्ने हो के गर्ने हो, त्यसको बारेमा केही पनि बताइएको छैन। अब उहाँहरूको त अभियान उहाँहरू रोक्न चाहनुहुन्न, किनभने त्यसलाई उहाँले निरन्तरता दिन चाहनुहुन्छ। त खै त आज कसरी कहाँ लगेर पकाउनु, कहाँबाट चाहिँ के छ भने खानेकुरा बाँड्ने? तर उहाँहरूको त्यो कमिटमेन्ट छ कि उहाँले चाहिँ के छ भने हामीले चाहिँ पकाएको खानेकुरा नभए पनि चिउरा नै सही, दालमोट सही, त्यो आर्टिस्टले पनि त कमसेकम एउटा भोको नागरिकले त्यति भए पनि त एउटा अलिकति भए पनि त राहत हुन्छ। त्यो समेत उहाँले गर्नुभएको छ। भन्दाखेरि अब म 3-4वटा चाहिँ यो सरकारसँग चाहिँ मागहरू राख्न चाहन्छु, नगरपालिकासँग, प्रहरीसँग, नेपाल सरकार। पहिलो कुरा, उहाँहरूको चाहिँ जुन सामान लुटेर लगिएको छ, त्यो एक पैसा समेत लुटेर लगिएको छ, त्यो एक चाहिँ के छ भने त्यो जस्ताको तस्तै चाहिँ के छ भने त्यो फिर्ता गरिनुपर्छ, नम्बर 1 मा। दोस्रो माग के छ भने जुन टहराहरू थियो, त्यो टहराहरू जुन भत्काइएको छ, त्यो टहराहरूलाई चाहिँ नगरपालिकाले त्यसलाई फेरि चाहिँ के छ भने ठड्याओस्। र एउटा कुरा के छ भने उहाँहरूले त यो नगरपालिकाबाट, आखिर वडा कार्यालय भनेको पनि त नगरपालिकाको हिस्सा हो नि। के मेयर विद्याशङ्कर साकेले लाग्छ कि उहाँ मात्रै स्थानीय सरकार, उहाँ मात्रै चाहिँ के छ भने महानगरपालिका हो, त्यो वडा सरकारलाई मान्नु पर्दैन? त्यस्तो पनि त्यो त गुन्डागर्दी हो। आफ्नो चाहिँ कलिग्सहरू उहाँहरूले त वडा कार्यालयबाट अनुमति लिनुभएको छ कि यो चाहिँ लकडाउनभरि उहाँहरूले चाहिँ खानेकुरा खुवाउनुहुन्छ, त्यहाँबाट त्यो मानवीय सहायता कार्य सञ्चालन गर्नुहुन्छ। र जब यो लकडाउन खुल्छ त्यसको पनि 7 दिनभित्र चाहिँ के छ भने 7 दिनपछि बल्ल उहाँहरूले चाहिँ के छ भने खोल्नुहुन्छ। उहाँहरूले के त्यहाँ चाहिँ के छ भने कब्जा, उहाँले आफ्नो घर बनाउनु खोज्नुभएको थियो र त्यो सम्पत्ति चाहिँ के छ भने विद्याशङ्कर साकेको चाहिँ आफ्नो निजी सम्पत्ति हो र? त्यो हरेक नागरिकको सम्पत्ति हो। त्यो सार्वजनिक सम्पत्ति भनेको हरेक नागरिकको सार्वजनिक सम्पत्ति हो। र त्यो सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गालाई चाहिँ के छ भने सार्वजनिक उपभोगको लागि चाहिँ के छ भने प्रयोग गर्न पाउनुपर्छ। यो चाहिँ योभन्दा ठुलो उपयोग के हुन्छ कि त्यहाँबाट चाहिँ के छ भने त्यो कुनै व्यक्तिगत परीक्षण उहाँले आफू चाहिँ के छ भने घर बनाएर त्यहाँ बस्न जानुभएको थिएन। उहाँ चाहिँ के छ भने आफ्नो चाहिँ मोटर पार्किङ त्यहाँ त पहिला म देख्थेँ, जहिले पनि मोटर पार्किङ देख्थेँ त। म त्यहाँ इन्डियन हाउसमा जाँदा जहिले पनि त्यहाँ मोटर पार्किङ देख्थेँ।
अनि मोटर पार्किङ गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यसमा पनि त्यो पनि लिन्थ्यो, पैसा पनि लिन्थ्यो, कहिले उठाउँथ्यो थाहा छैन। अनि त्यो पनि गर्न नपाउने, त्यो उहाँको व्यक्तिगत सम्पत्ति हो। त्यो त के छ भने सार्वजनिक सम्पत्ति हो भने सार्वजनिक प्रयोजनको लागि प्रयोग गर्न पाउनुपर्छ र वडा सरकारसँग उहाँले बाकायदा अनुमति लिनुभएको, उहाँ कानुन मान्ने उहाँ नागरिकहरू हुनुहुन्छ उहाँ। तर त्यसको बावजुद पनि के छ भने त्यो गुन्डागर्दी गरियो। त्यस कारण के छ भने त्यो संरचनालाई निर्माण गरियोस्। अहिले तत्कालको लागि पनि यो असार 31 गतेसम्म लकडाउन बढाइएको छ भनेपछि चाहिँ के छ भने यो लकडाउन नखोल्दासम्म र त्यसको 7 दिनसम्म चाहिँ जो उहाँको जुन सम्झौता भएको छ त्यो सम्झौतालाई सम्मान गर्नु पर्यो र त्यो मितिसम्म चाहिँ के छ भने उहाँले चाहिँ त्यहाँबाट आफ्नो मानवीय सहायता कार्य सञ्चालन गर्न पाउनु, पनि लुटपाट उहाँहरूमाथि नहोस्, उहाँहरूको चाहिँ के छ भने उहाँले सम्मानजनक ढङ्गले व्यवहार गरोस्। र म त के भन्छु भने अलिकति पनि नैतिकता यहाँको मेयरमा छ भने उहाँले चाहिँ सार्वजनिक माफी माग्नुपर्छ। यो चान्चुने कुरा होइन। आज उहाँले चाहिँ गरिबहरूको पेटमा लात मार्ने काम गर्नुभएको छ। अरू देशमा भए त मेयरले कुर्सी छोड्नु पर्थ्यो। अरू कुनै पनि लोकतान्त्रिक देशमा भएको भए यत्रो अमान्य कार्य गर्ने, यत्रो अराजक र हिंसात्मक र गुन्डागर्दी गर्ने मेयरले पदमा बसिरहने अवस्था हुँदैन थियो, पद छोड्नु पर्थ्यो। अब पद त उहाँमा त्यो नैतिकता नै छैन कि पद छोड्नुहुन्छ। तर के छ भने उहाँले चाहिँ के छ भने माफी माग्नुपर्छ र म चेतावनी दिन चाहन्छु कि यसका गम्भीर परिणामहरू हुन्छ। यदि अहिले हामीले जुन मागहरू प्रस्तुत गऱ्यौँ यसको यदि माग पुरा भएन भने, पाल्न भएन भने यसको चाहिँ गम्भीर परिणाम भोलि हुन सक्छ। यसको लागि यो पनि म चेतावनी दिन चाहन्छु। धन्यवाद।